everybody. I don't want to take a lot of your time, but I am such an honor and all of you here, and this is a great privilege, especially my family, Prudence, and for my kids and for all of us. And we are honored to welcome Nepal Chamber of Commerce, and we are distinct pleasure to invite you here in Boston. And we have a very special guest, Honorable State Representative Donald Wong. And so with very short notice, he managed to come. And Donald, we are very, very honored to, you have been a great help to our community, and especially Asian community. You are a hero for us, and you have done a lot of good things for community in Asian, especially in the greater Boston area. Thank you, Donald, for coming. And everybody, and about NRN and all the things, so we'll be talking off the mic. So if any of you have any questions, and we'll be talking. And I want to thank you for everybody. I don't want to take a lot of your time. So thank you, Praladji. And so I have few guests here that I'm going to invite to speak. And what I'd like to do is for all of you to follow Praladji's suit, because I would like you to be very brief. And there's dinner waiting in there, and we don't want to be late for GBNC, Mr. Leela Rawat. धन्यवाद, नमस्ते। सर्वप्रथम त म एनआरएन का राष्ट्रिय अध्यक्ष प्रहलाद केसीज्यू, त्यस्तै एनए का अध्यक्ष छेमाङ शेर्पाज्यू, त्यस्तै यहाँ नेपालबाट चेम्बर्स कमर्स को प्रतिनिधि हाम्रो अध्यक्षज्यू लगायत नेपालको उच्च हाम्रा व्यापारी वर्ग साथीहरू र जीवनसी का हाम्रा साथीहरू र यहाँ उपस्थित गण्य बुद्धिजीवी र सम्माननीय साथीभाइहरू, आज खुसी लागेको छ हामीलाई कि हाम्रो देशबाट एउटा उच्च व्यापारी वर्गको साथीहरू यहाँ आउनु भएको छ र उहाँहरूसँग हामीले बसेर नेपालको अहिलेको औद्योगिक स्थिति र उहाँहरूले उत्पादन गरेका वस्तुहरू विदेश देशमा पनि अमेरिकामा आएर आफ्ना वस्तुहरूलाई चाहिँ एउटा चिनाउने र एउटा बजार व्यवस्थापन गर्ने उद्देश्यले उहाँहरू यहाँ आउनु भएको छ र उहाँहरूको यो भ्रमण सफल रहोस् र हामी कम्युनिटीको हिसाबले हामीले यहाँबाट उहाँहरूलाई के सहयोग गर्न सक्छौँ, हामी त्यो सहयोग गर्न हामी जहिले पनि तयार छौँ। र अहिलेको स्थितिमा अब तपाईहरुले बजार अलिकति नेपालमै पनि खोज्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने हाम्रो देशमा अहिले प्रत्येक महिना प्रत्येक चाहिँ हप्ता चाहिँ हजारौं नेपालीहरू चाहिँ एउटा प्रदेश गइरहेका छन् र एउटा प्रवास गइरहेका छन्, एउटा रोजगारी चाहिँ एउटा रोटीको लागि एउटा रोजगारीको लागि एउटा नेपाल छोडिरहनु भएको छ र देशको चाहिँ एउटा दक्ष एउटा त्यो शक्ति आज देशबाट वैदेशिक प्रवास भइरहेको स्थितिलाई रोक्नको लागि हजुरले देशभित्रै अलिकति आफ्नो एउटा उद्योग व्यवसायलाई चाहिँ अगाडि बढाइदिनु भयो भने सायद पनि देशमा यो समस्या समाधान हुनेछ र हाम्रो देशका चाहिँ दक्ष युवा शक्तिहरू प्रवासमा जानु पर्दैन। यसको लागि हजुरहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। यति भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। Thank you, Leelaji, for your poignant comments. I think that's very important that the Chamber of Commerce looks at the market in Nepal, because I think I see a big buying power in Nepal than some of the people here in the US. So very, very poignant points. Next, I'd like to invite Shiva Prakashji, President of Lions Club. Thank you very much. आदरणीय उपस्थित महानुभावहरू, आजको मुख्यतः एनआरएन नेशनल कोअर्डिनेसन काउन्सिल हाम्रो यहाँ विद्याजी हुनुहुन्छ, अरू लगायत हाम्रो नेपालबाट पाल्नुभएका मुख्यतः हाम्रो चेम्बर अफ कमर्सका प्रतिनिधिहरूको स्वागतमा आयोजना गरिएको यस कार्यक्रममा मलाई यहाँ निम्त्याउनु भएकोमा म उहाँहरूलाई विशेषतः एनआरएन नेशनल कोअर्डिनेसन काउन्सिल एनसीसी लाई विशेष धन्यवाद दिन चाहन्छु। म धेरै कुरा भन्न चाहन्छु। हामी अहिले यहाँ यो दाउराको आगो बालिरहेका छौँ, तापिरहेका छौँ। नेपाली जनताहरूले टायरको आगो तापिरहेका छन् नेपालमा। त्यसको अन्त्य हुनु पर्यो। तपाईहरुको क्षेत्रबाट पनि त्यसको लागि सहयोग गर्नु पर्यो। हामी यहाँ बसेर नेपालको लागि चिन्तित छौँ, सधैँ छौँ।
दिनै पछि नेपालमा टायरको आगो बलेको छ। अति दुःखद कुरा छ। एउटा मान्छे नेपालमा चाहिएको छ, एउटा मान्छेले संसार परिवर्तन गर्न सक्छ। उद्योग र वाणिज्य क्षेत्र भनेको यस्तो क्षेत्र हो जो नेपालको एउटा मेरुदण्डको रूपमा रहेको छ। तपाईहरुले चाहनु हो भने तपाईहरुलाई हाम्रो अनुरोध, हामी यहाँ बस्ने नेपालीको तर्फबाट, म एउटा नेपालीको तर्फबाट मेरो अनुरोध, तपाईहरु सबैले, तपाईहरु तराईवासी हुनुहुन्छ, तपाईहरु पहाडवासी हुनुहुन्छ, तपाईहरु मधेसवासी हुनुहुन्छ, तपाईहरु हिमालवासी हुनुहुन्छ, जो हुनुहुन्छ, देशको हितलाई केन्द्रबिन्दु बनाएर काम गरिदिनुस्। त्यति मात्र चाहिएको छ, केही चाहिएको छ नेपाललाई, बस त्यति चाहिएको छ। धन्यवाद, थ्याङ्क यू भेरी मच। तपाईहरुलाई हार्दिक स्वागत। तपाईहरुको जुन यो उद्देश्य हो त्यो पुरा होस्। आजको आयोजकलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। नमस्ते नमस्ते। Thank you. Next, I'd like to invite Shiva Rai, who is the General Secretary of NRN NCC USA and also President of SWIPNA. नमस्कार सबैलाई। आजको आगन्तुक पाहुनाहरुमा पनि उहाँहरुलाई पनि स्वागत छ। हाम्रो distinguished guests, everybody is welcome in this program. I would like to thank you very much, this KC family especially, who organized this program. So it's a pleasure to be here, everybody. I'm also very glad to be here. And I just want to, I wish everybody, like this is the business, kind of business program, how to success our business in between Nepal and who lives in America. So it means, so we are trying to do some business links, and so it will be hopeful. Business people are here. It will be successful visit. I wish a successful visit and the program. We also, NRN also wants to help make a bridge in Nepal and America for the business. And without a business, we know this is the country for the business. So without a business, our country doesn't progress in economically. We have a lot of opportunity. We can sell a lot of goods in America. So, but still we are in the we are not in the good position at that business. So we will try our best. I would like to thank you very much again. Everything will be helpful. Each other will do the best for the Nepalese, and this is for NRN. Next, I'd like to invite Shewang Sherpa Lama, President of ANA. Good evening. Namaskar. My name is Shewang Sherpa Lama. Let me first start with this. Honorable representative and honorable guests from Nepal and all the Nepalese leaders in the United States and non-leaders as well. I bring to you greetings from the Association of Nepalese in America, known as the very famous ANA. आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यो आजको रात्रि भोजमा सबैभन्दा पहिले म र मेरो परिवार र विशेष गरी मेरो श्रीमती, जसलाई मैले अहिले मिस गरिरहेको छु, नेपालमा हुनुहुन्छ, उहाँको तर्फबाट प्रहलाद भाइ र बुहारीलाई आज मलाई यहाँ बोलाएकोमा धेरै धेरै धन्यवाद। मलाई नै थाहा थिएन श्रीमती नेपाल भएको बेला कसरी छटपटाएर बसिरहेको बेला यहाँ बोलाइदिँदा आनन्द भइरहेको। It's a big surprise for us. It's a very honor. Thank you. We are very, very honored. Thank you. नेपालको सन्दर्भमा नेपालका पाहुना महोदयहरूलाई मसँग र एएनएसँग अहिले दिनु केही पनि छैन। फेरि पनि देशको वर्तमान स्थितिलाई परको भूमिबाट नजर हेर्दाखेरि नेपालका सम्पूर्ण पार्टीहरूलाई, नेपालका सम्पूर्ण पार्टीका नेताहरूलाई, नेपालका सम्पूर्ण जात जातिहरूलाई
जनताहरूलाई आफूले चाहेको जस्तो सबै कुरा पाओस्, यही नै हाम्रो शुभकामना छ। यो शुभकामना मैले यहाँहरूलाई देशमा बोकेर लानुको निमित्त यो अर्थमा टक्राउँदैछु। हामी प्रवासमा रहेको नेपालीहरूलाई यो लाग्दैन कि नेपालमा कुनै पनि पार्टीले, कुनै पनि नेताले र साँच्चै भन्नु भने जनताले मातृभूमिलाई के आवश्यकता छ त्यो विचार गरेको जस्तो हामीलाई देख्दैन। आफूलाई जे आवश्यकता छ त्यही मागेको जस्तो देख्छौँ। त्यस कारणले गर्दाखेरि त्यही अर्थमा सबैले आफूले भनेको जस्तो पाओस् भन्ने हाम्रो शुभकामना छ। अब त्यति भन्दै अर्को कुरा, in terms of a productive thing, we all know that there is the NRN NCC in the USA and there is the ANA. Two very good organizations, Nepalese organizations. So this year, as the president of ANA, I have invited all NRN NCC executives to please join us with the convention at Dallas, Texas, as well as, if you already do not know, I have forwarded a suggestion to sign a MOU between ANA and NRN NCC. And I hope the NRN NCC Executive Board will approve that, and it would be our honor to welcome you down in Dallas, Texas, and sign that MOU. With that, I think I should stop right here so that others would get a chance to speak. Thank you. I'd like to invite. I would like to welcome all our honorable guests from Nepal and our honorable guests from here as well. Also, I would like to thank Prahlad Dai and Bhauju for organizing this great event. I'm hoping that everyone is enjoying this great event. I just want to say just one thing, because I don't want to take time. I know that we would like to hear from our honorable guests what they have to say about what is happening in Nepal. I just want to say one thing is, let's work together to build a new and a good Nepal. That's it. So we have been hearing a lot about division. We have to work together as a solidarity to build the new Nepal. Thank you so much. I'd like to invite the Executive Director of Nyaya Health, Mark. Thank you for having me, especially as a non-Nepali. It's an honor to be here. To the point earlier about business between the U.S. and Nepal, we are in the business of delivering healthcare to some of Nepal's poorest citizens in the far western part of the country, in Acham district. And we're working with our colleagues from, we're working with our colleagues from the Nepali government, with partners from Harvard Medical School and partners around the world to do that. We've been operating our healthcare in Acham district since 2008. We've treated over 85,000 patients, and we're only growing and only have plans to stay there and expand for a long time. So it's been an honor to get to know Prahlad, Vidya, many of the individuals from NRN, and we're just thankful to be here. And we hope that we can continue to work with all of the organizations and the individuals represented here tonight. So thank you again. Thank you, Mark. So what I'd like to do now is invite the Honorable Donald Wong, who is the state representative here in the state of Massachusetts, to come and give the proclamations to NRN, to the Nepal Chamber of Commerce and GBNC, and also say a few words. Thank you very much. First, I want to say it's an honor to be here among all of you, and thank Pramla for inviting me. Right now, this is the second time I think I've come to your house, and each time I see the volume of people grow, which makes me so happy that everyone's getting together. And I'm the first Asian to be voted in as a state rep in Massachusetts. But I need your help.
what I need is I need someone from Nepal to be next to me in the House of Representatives. Because, you know, we're very fortunate to have the chamber here from Nepal to bring about maybe more business. But at the same time, we gotta think of the quality of life that the people of Nepal have in the U.S. And if I can do anything for you, please contact me at the State House or through Premla, and I'll leave my telephone number with Premla. Even though I represent the North Shore, I really represent all of Massachusetts. That's what we, the legislator in the House, we vote on everything across Massachusetts. And you're part of Massachusetts. The U.S. was started with immigration, from immigrants. And the people from Nepal has given a lot to the U.S. Now it's time for us to give back. And I have the proclamation from the State House. I'm going to read. Okay. The Commonwealth of Massachusetts, the House of Representatives. Be it hereby known to all that the Massachusetts House of Representatives offer a sincere congratulations to the Greater Boston Nepalis community, President Mr. Leah Rao, in recognition of building friendship and economic ties with the United States. The entire membership extend its very best wishes and express the hope for good fortune, future good fortune, and continued success in all endurance. Given this 10th day of May 2012, and it's signed by the Speaker of the House, Robert A. DeLeo, and myself. The second citation from the Commonwealth of Massachusetts is to the NIN National Coordination Council of U.S. President, Mr. Premla Casey. And again, it's for building friendship and the economy ties with the United States. Thank you, gentlemen. Thank you. And the third is for the Nepal Chamber of Commerce, President Mr. Suresh Kumar Basne. And again, it's for building the friendship and economic ties with the United States. Thank you. Now we'll take all three together, one picture. Together, okay. Thank you for your work, and let us know how we can collaborate and how we can help. We are here, and as some of the speakers earlier told, that we're here, we love our country, we'll never forget, and we're ready to join hands with you. Again, it has to be a collaborative effort. That it is something that we can give and take. And one of the things that we're looking for, I know it doesn't pertain to you because we're looking for dual citizenship, but that is something that you can also pass it on to the government of Nepal. So I thank you and your team to be here today, and would like you to say a few words. Good evening to everyone. Very good. State representative, Donald NCC President, Mr. Prahlad the presidents of different Association of
USA, my colleagues together, and my friend as well as the president of Segen, Mr. Pradeep Kumar Chapagai, and chamber member along with the delegation, as well as the press and the media persons. Well, first of all, I would like to thank Mr. Prahlad Keshi. Because of him, actually, we are here today. And similarly, I would like to thank Bauju Prudence also. She helped a lot. Yes, you are right. And especially, I would like to thank you once again the Honorable Mr. Representative Mr. Donald Chuan, who honored the Nepal Chamber of Commerce, giving the appreciation letter. I, from my side, as well as my colleagues, I am from Nepal Chamber of Commerce. I would like to thank you very, very much to you, along with your House of Representatives, I think. I know the name. Yeah, Mr. Robert A. Thank you once again. So I'm going to speak in Nepal. म यहाँहरुलाई फेरि एकचोटि यहाँहरुको यो शुभरात्रिको पहलमा अमेरिकाको बोस्टन शहरमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा मित्रहरू अग्रजहरू लाई म नेपाल चेम्बर कमर्सको तर्फबाट मेरो व्यक्तिगत रूपमा मेरा कलिग्सहरूको तर्फबाट नेपाल चेम्बर अफ कमर्स जो नेपाल चेम्बर अफ कमर्स नेपालकै सबभन्दा जेठो पुरानो 59 वर्ष वसन्त पार गरिसकेको र 60 वर्षमा प्रवेश गरेको नेपालको सबभन्दा ठुलो फाइनेन्स संस्था हो त्यसको तर्फबाट र फेरि पनि भन्नुपर्दा सम्पूर्ण निजी क्षेत्रको प्रतिनिधि संस्थाको नाताले यहाँहरु सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि दोहोर्याउन चाहन्छु मिस्टर प्रहलाद केसी र भाउजू प्रदेशलाई जो यहाँले हामीलाई दुई शब्द राख्ने मौका आज यहाँहरुको निवासमा दिनुभएको छ र हाम्रो उद्देश्य 4-5 वटा उद्देश्य लिएर हामी आएका छौं। नेपालको वातावरण आजभन्दा 15 वर्ष अगाडि जुन किसिमको वातावरण थियो त्यो 15 वर्षको वातावरणमा हामी निजी क्षेत्रले हाम्रा लगानीको साथसाथै जुन किसिमको आहत हामीले भोग्यौं, जुन किसिमको कठिनाइ हामीले भोग्यौं, जुन किसिमको वस्तुस्थितिले हामी पिल्सिएका थियौं, सायद त्यो तपाईहरुलाई पनि थाहै छ। त्यस्तो हुँदाहुँदै पनि हामीले आफ्नो उद्योग धन्दा व्यवस्थालाई सस्टेन गरेका छौं, कुनै पनि हालतमा त्यसलाई जोगाइरहेका छौं। अब देशलाई कोल्टो फेर्ने बेला आएको छ। हामीले धेरै नजिकबाट हेरेका छौं। नेपालको अग्र संस्थाको नाताले, प्रत्येक संस्थाको प्रतिनिधिको नाताले र सम्पूर्ण सरकारवाला निकायको सानिध्यमा बसेर भन्नुपर्दा उच्च स्तरको कार्यपालिकाको उच्च स्तरको व्यक्ति सम्माननीय प्रधानमन्त्रीहरूका साथमा बसेर 31 वटा नेपालका अहिलेका राजनीतिक पार्टीका अध्यक्ष लगायत पदाधिकारीहरूको सानिध्यमा बसेर अबको दिनमा नेपाललाई संक्रमणकालीन जुन अवस्था थियो, राजनीतिक अवस्था, यसबाट चिरफार गर्दै अबको देशमा हाम्रो देशमा तपाईं हामीले मागेको, खोजेको, चाहेको अनुसारको शान्तिको प्रक्रिया अगाडि अन्तिम अवस्थामा पुगेको अवस्था एकातिर छ भने माओवादी लडाकुको समायोजनको विषयवस्तु धेरै अगाडि बढिसकेको छ, पुगिसकेको अवस्था छ भने अब राजनीतिक सहमतिबाट देशको संविधान पनि लेखिने कुरा तोकिएको सहमति आउने प्राविधिक छ। सायद त्यो किसिमको आउला जुन किसिमको विषयवस्तुलाई अब अगाडि बढाइएको अवस्था छ। यो विषयवस्तु र एकातिर सरकारले नै जुन सरकारका विभिन्न किसिमका समितिहरू छन् माथिल्लो लेभलको, त्यो समितिको 4 वटा समितिमध्ये एउटा समिति छ जसमा नीति निर्माण, नियम कानुन निर्माण र रुल्स एन्ड रेगुलेसन निर्माण, त्यसमा बनाइएको समितिको तर्फबाट कुराकानी गर्दा राष्ट्रिय चुनाव आयोगका
उपाध्यक्ष त्यसको संयोजक हुनुहुन्छ भने सहसंयोजकको रूपमा नेपाल च्याम्बर अफ कमर्सको अध्यक्षको नाताले म सहयोग छु। र अबको दिनमा हामीले लगानीको विषयवस्तुलाई मूल मुद्दाको रूपमा अगाडि बढाएका छौँ। राजनैतिक सहमति हुन्छ, भइसक्यो, धेरै अगाडि बढिसकेको छ। अब त्यसमा लगानीको वातावरण बनाउनु पर्नेछ र लगानी मैत्री वातावरणलाई बढावा दिनुपर्नेछ र त्यसरी श्रम समस्यालाई समाधान गर्नुतर्फ अगाडि लिएर जाने अवस्था छ। र यो भएको हुनाले अब समसामयिक रूपमा के कस्ता किसिमका लगानीको लागि प्रवर्धन गर्ने सिलसिलामा या आकर्षण गर्ने सिलसिलामा कस्तो किसिमको पोलिसी, कस्तो किसिमको नियम कानुनहरू बनाउनु पर्ने हो, फास्ट ट्र्याकमा जानको लागि सरकारले हामीसँग सहकार्य गरिरहेको अवस्था छ। र निजी क्षेत्रको तर्फबाट सहसमितिको नाताले त्यो एउटा माहौल अब निजी क्षेत्रको हातमा रहेको छ र हामीले आफ्ना विषयवस्तुलाई वस्तुपरक रूपमा अबको दिनमा त्यहाँ राख्दैछौँ र त्यो नियम कानुनहरू संशोधन नभएसम्म कुनै पनि विषयवस्तु अगाडि बढ्दैन। यो भएको हुनाले यो मौकाको क्याचमेन्ट अब हामीले गर्नुपर्दछ। यो मानेमा एउटा अर्को नेपालको उत्पादनलाई तेस्रो मुलुकहरूमा बजार विस्तारको साथसाथै विशेष गरेर अहिले अमेरिकामा आउँदाखेरिको अवस्थामा सम्भावनाहरू के छन् र हाम्रो उत्पादनलाई, मौलिक उत्पादनलाई वस्तु विस्तार गर्ने सिलसिलामा, मार्केट बजार विस्तार गर्ने सिलसिलामा नेपालबाट अमेरिकामा कस्तो किसिमको सम्भावना कुन कुन क्षेत्रमा छ, त्यो किसिमको खोजी हामीले गर्न आएका छौँ। दोस्रो कुरा यो छ। तेस्रो कुरा हाम्रो के छ भन्नुहुन्छ भने सरकारले लगानी वर्ष 2012-13लाई घोषणा गरेको विषयवस्तु, त्यसमा प्रायोरिटीको सेक्टरले 9-10वटा विषयवस्तुलाई राखिएको छ। कृषि, पर्यटन, हाइड्रो पावर, खुला मेगावाटका सिमेन्ट जस्ता उद्योगहरू, एग्रिकल्चर प्रोसेसिङ उद्योगहरू, आइटी, एजुकेसन, हेल्थ, यिनीहरूका क्षेत्रहरू। यसलाई फास्ट ट्र्याकमा जानको लागि मिनिमम पनि एउटा प्रोजेक्टमा या एउटा आयोजनामा लगानी तपाईँको छ करिब 1 अरबको, त्योभन्दा माथिको लाई चाहिँ फास्ट ट्र्याकमा दिने र यसको दर्ता गर्नको लागि आवश्यक डकुमेन्ट सम्बन्धित व्यक्तिले बुझाएको दिनमा 4 दिनको दिनमा कम्पनी रेजिस्ट्रेसन गर्ने, परियोजना रेजिस्ट्रेसन गर्ने 4 दिनको दिनमा। त्यसपछि हामीले यसरी राखेका छौँ। यो ठुलो लगानी भएको हुनाले यस्तो किसिमको लगानी आउँदाखेरिको अवस्थामा हामीले विगतमा भोगेको जुन किसिमको चाहिँ तपाईँको श्रमिक समस्या छ, यो समस्यालाई चाहिँ यसमा चाहिँ यसबाट चाहिँ अलिकति अलग राख्नुको लागि त्यो क्षेत्रलाई, यो लगानीको क्षेत्रलाई शान्ति घोषणा गरिदिनु पर्दछ। यो विषयवस्तु हामीले लिएका छौँ। त्यसपछि हामीले के गरेका छौँ, अहिले भर्खर हाम्रा पूर्ववक्ता मित्रले राख्नुभयो, यस प्रत्येक सालमा नेपालमा 4 लाखदेखि 4.5 लाख रोजगारहरू सृजित भएको अवस्था छ र ती युवा जनशक्तिहरू बाहिर पलायन भएका छन्। ती युवा शक्तिहरूलाई अब देशैमै काम दिनको लागि हामीले ठुला ठुला उद्योग धन्दाहरू खोल्नुपर्ने आवश्यक अवस्था छ र यो अहिले मैले भनेको 9वटा सेक्टरमा जुन किसिमको प्राथमिकता दिएको छ त्यसमा विशेष गरेर हाइड्रो पावरको कुराकानी गर्ने भने 10 वर्षसम्मको तपाईँको चाहिँ नि इन्कम ट्याक्सको छुट छ। त्यसमा चाहिँ तपाईँको भ्याट छुट छ। थप 5 वर्षको चाहिँ नि फेरि सुविधा राखिएको छ। यस्तो किसिमको विषयवस्तु छ। इन्फ्रास्ट्रक्चरमा सरकारले बनाएको इन्फ्रास्ट्रक्चरहरूमा, पूर्वाधारहरूमा फ्री अफ कस्टमा दिने होइन भने बालमा दिनु पर्यो भने एकदम न्यून रूपमा दिने र कस्तो कस्तो किसिमको सुविधाहरू दिँदाखेरिको अवस्थामा लगानी आउन सकिन्छ। र लगानीमा विशेष गरेर फोकसिङ गरेको एनआरएन हाम्रा नेपाली दाजुभाइहरूको लागि नै फोकस गरेको छ भने, दोस्रोमा एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अनुसार छ भने, तेस्रोमा विपा सम्झौता अनुसार हामीले गरेका छौँ। यो किसिमको लगानीलाई प्राथमिकता दिनको लागि हामी अगाडि बढिरहेको अवस्था र देशको राजनैतिक सङ्क्रमणकालीन अवस्था चिरफार भएर टुङ्गो लाग्न सक्ने अवस्थामा पुगिसकेको भएको हुनाले यही नै मौका हो जुन अवस्थामा हामीले लगानी गर्न सक्छौँ। र लगानीलाई सुनिश्चित गर्नको लागि अहिले तपाईँलाई म एउटा कुरा पनि खोल्छु। विपा अन्तर्गत यदि देशमा कुनै पनि राजनैतिक रूपले ठुलो तहल्का मच्यो र कुनै पनि तपाईँको चाहिँ नि देशको चाहिँ नि एउटा राजनीतिक माहौलै परिवर्तन हुने स्थिति भयो या कुनै किसिमको दङ्गा फसाद तपाईँको टेररको हिसाबले अगाडि बढ्यो र कुनै किसिमको सशस्त्रको द्वन्द्व भयो र कुनै त्यस्तो किसिमको स्थिति भयो जसले गर्दाखेरि लामो समयसम्म 10 वर्षसम्म चाहिँ द्वन्द्वले गर्दाखेरि लगानीबाट उत्पादनहरू तपाईँको शिथिल हुन गयो भने त्यस्तोमा क्षतिपूर्ति दिने। यो क्षतिपूर्ति आजभन्दा पहिले थिएन। विगतमा 15 वर्षको लगानीमा हामीहरू तस नस भयौँ तर हामीले क्षतिपूर्ति पाएनौँ। अब विपा भइसकेपछि कुनै पनि नेपालीको राष्ट्रिय लगानी या कुनै पनि एनआरएनको लगानी या कुनै पनि फरेन डाइरेक्टको लगानी या विपा अन्तर्गतको लगानीलाई सरकारले संरक्षण दिएको छ र यसमा क्षतिपूर्ति दिने कानुन बनेको छ।
यो विषयवस्तुले गर्दाखेरि अब लगानीको माहौल बनिसकेको छ नेपालमा। यो भएको हुनाले च्याम्बर अफ कमर्सको डेलिगेसनले यो विषयवस्तुको जानकारी हामीलाई दिन आएका उहाँहरूले एउटा विषयवस्तु छ। अर्को चाहिँ नि त्यसरी नै पर्यटनको विकासको सिलसिलामा 2011ले जुन किसिमको एउटा माहौल बनायो त्यो माहौललाई अझ प्रमोसन गर्नको लागि फेरि सरकारले 2012लाई सन् 2012लाई नै भिजिट टु मिनी इयर भनेको कारणले यो कुराको जानकारी पनि हामीले यहाँलाई दिन आएका छौँ। यो विषयवस्तुबाट मैले अलिकति लामो कुरालाई यहाँहरूको अगाडि जानकारी दिएको छु, किनभने हामी चाहन्छौँ सबभन्दा सजिलो सबभन्दा सहयोग गर्ने किसिमले एनआरएलको लगानीलाई नै देशमा भित्राउन सकिने भएको हुनाले त्यो माहौल नेपालमा बनेको छ। यो अनुसारले तपाईँ हामी हातेमालो गरेर अगाडि बढ्न सक्यौँ भने सही रूपले हामी आफ्नो कुरालाई अगाडि बढाउन सक्छौँ भन्ने विषयवस्तुलाई थ्याङ्क यू। Bharati is board member of the Women Global Network, and I'm trying to introduce everyone, but I'm losing Milan Guru. Sorry. Thank you. नमस्ते सम्पूर्ण छोटो सूचना भन्न गइरहेको छु। ग्रेटर बस्टन नेपाली कम्युनिटीले तुरुन्तै यो वैशाख 23मा नेपालमा भएको हिउँ पहिरोबाट पीडित महानुभावहरू हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आर्थिक सहयोग सङ्कलन गरेर उहाँहरूलाई पठाउने हाम्रो कमिटमेन्ट छ। त्यो हामी सुरुवात भइसक्यो, धेरै पोजिटिभहरू आइरहेको छ। त्यसैले उपस्थित सम्पूर्ण महानुभावहरूमा फेरि पनि ग्रेटर बस्टन नेपाली कम्युनिटीको तर्फबाट यहाँहरूले सक्ने आफ्नो लक्ष्य अनुसारको आर्थिक सहयोग गरेर चाहिँ सहयोग गरिदिनु हार्दिक अनुरोध छ। यो चाहिँ हिउँ पहिरो पीडित महानुभावहरूको लागि। Thank you. Thank you, Milan Bhai. Hi, I'm Prudence. I am the General Secretary for NWGN, Nepalese Women Global Network. We are a group of women who are very dedicated to cause women's rights and women's issues. And we are having a conference in Washington, D.C. at the end of September. And we'd like, both men and women, though it's a women's network, we'd like both men and women to join us. And you could reach Bharti Bahini, she's here. She's a board member, and Vidyati is our past president, and me. So if any of you like to join us also as a membership, we'll be happy to talk to you guys in detail about it. Thank you, Prudence. Happy to look for you. Here is Usha Sharma, who is president of INLS Boston chapter. सबभन्दा पहिला त म नेपालबाट आउनु भएको हाम्रो च्याम्बर अफ कमर्सको ग्रुपलाई अन्तर्राष्ट्रिय साहित्य समाज बोस्टन च्याप्टरको तर्फबाट म यहाँ आउनुभएको सम्पूर्ण च्याम्बर अफ कमर्सको नेपाली गेस्टहरूलाई स्वागत गर्न चाहन्छु। सबैजना साथीहरूले धेरै कुराहरू भनिसक्नुभयो, तर मेरो मनमा लागेको एउटा कुरा चाहिँ उहाँहरूलाई पुर्याउन चाहन्छु। नेपालको राजनीतिकको दलदलमा 15औं वर्षको अवस्थामा 15 वर्ष बितिसक्दाखेरि पनि सर्भाइभ गर्नुभएको हाम्रो व्यापारिक सङ्घ संस्थाहरूले एउटा पोलिसीको तर्फबाट जतिको दुःख र कष्ट भोगेर नेपालमा बसिराख्नु भएको छ, त्यत्तिकै तलको जनस्तरबाट पनि कहिले कहिले सहयोग नपाएर दुखित हुनु भएर बस्नु भएको छ। यस्तो अवस्थामा पनि नेपालको सेवा गरेर हामीहरू यति बाहिर बसिरहेका छौँ, उहाँहरूले नेपालको सेवा गरेर बसिराख्नु भएको छ। यो स्थितिमा मलाई एउटै मात्र मुख्य कुरा भन्न मन लागेको के छ भने नेपालको युवाहरू विदेशिएका छन्, नेपालको युवाहरू विदेशिनु नौलो कुरा भएको छैन। मलाई एउटा महत्त्वपूर्ण कुरा के भन्न मन लागेको छ भने हाम्रो नेपाली युवाहरू विदेशिनु भएको युवाहरूमा कुनै पनि स्किल छैन र स्किल बिना नेपालबाट विदेशिनु भएको हुनाले उहाँहरू बाहिर साह्रै नै उतारिएर दुःख पाउनु भएको अवस्था छ। यो स्थितिमा च्याम्बर अफ कमर्सले धेरै कामहरू गर्न सक्छ, सानो स्तरबाटै सुरु गर्न सकिन्छ। उदाहरणको लागि हाम्रो स्कुल लेभलमा अथवा कलेज लेभलमा स्टुडेन्टहरूलाई जसरी समरमा इन्टर्नसिप भनेर पढ्न पठाइन्छ,
त्यस्तै यहाँहरू इन्डस्ट्री नेपालमा धेरै ठुलो इन्डस्ट्रीहरूको ओनरहरू भएको हिसाबले यहाँहरूले पनि त्यो इन्टर्नसिप प्रोग्रामहरू सुरु गर्नु पर्यो। हेलो, इन्टर्नसिप प्रोग्रामहरू यहाँहरूले प्रोभाइड गर्नुभयो भने एकदमै राम्रो हुन्छ। इन्टर्नसिप प्रोग्रामहरू सुरु गर्दाखेरि हाम्रो नेपाली स्कुलको कलेजको स्टुडेन्टहरूले स्किल ओरिएन्टेड स्कुलबाट कलेजबाट बाहिर आउँदै उहाँहरूसँग हातमा कमसेकम कम्प्युटर छुन सक्ने, कम्प्युटर चलाउन सक्ने, हुन त अहिले आजभोलि कम्प्युटर नौलो छैन, तर साधारणभन्दा साधारण कुराहरू पनि नजानेर नेपालीहरू बाहिर दिँदाखेरि धेरै दुःख पाएको छ। मेरो मनमा अर्को त्यही कार्यक्रमको लागि मनमा लागेको कुरा छ। जस्तै भनौँ हामी बाहिरबाट सहयोग गर्न सक्ने यहाँबाट डोनेसनहरू गयो भने हामीहरूले बैङ्कहरूलाई डोनेसन दिने र बैङ्कहरूले उनीहरूले चाहिँ नेपाली युवाहरूलाई काम लगाउने। जस्तो हाम्रो यहाँ अमेरिकामा पनि संस्थाहरूले त्यस्तो गरिरहेको छ। सरकारले पैसा दिन्छ, सरकारले नै आफ्नै काम लगाउन त सक्दैन, काम लाउने ठाउँ त चाहियो नि। त्यो ठाउँ चाहिँ के भयो त बैङ्कमा पैसा छैन, तपाईँले आफैले त 2-4जना बोइजहरूलाई लगाउन सक्नुहुन्छ, जति आफूलाई चाहिने राख्नुहुन्छ, त्योभन्दा बढी तपाईँहरूलाई पैसा छैन, तपाईँहरूले राख्नु सक्नुहुन्न। अनि गभर्मेन्टले पैसा दिने स्किल ओरिएन्टेड कामको लागि तपाईँहरूले आफ्नो अर्गनाइजेसनमा इन्टर्नसिप दिएको सानो कुरा हो, एकदमै सानो हो, तर स्किल ओरिएन्टेड पिपलहरू बाहिर जाँदाखेरि राम्रो हुन्छ। जस्तो अहिले हाम्रो नेपालमा शिक्षाको प्राइभेटाइजेसन भएको शिक्षा प्राप्तखेरि के भयो भने पहिला हाम्रो एकदमै लो लेभलको स्किल मात्रै बाहिर जान्थ्यो भने अहिले हामी कहाँ यहीँ बोस्टनमा कति डक्टर इन्जिनियरहरू बाहिर आउनु भएको छ। यो स्किल्ड पिपलहरू बाहिर आयो भने हाम्रो देशलाई फेरि ब्याकमा त बढी पैसा जान्छ। उहाँहरूले कमाएको भोलि काकालाई दिनु होला, मामालाई दिनु होला, हजुरआमालाई दिनु होला, नेपालै जान्छ, नेपालमै लगानी हुन्छ। त्यसकारण हामीले स्किल्ड पिपलहरूलाई बाहिर पठाउन सक्यौँ भने त्यो एकदमै राम्रो हो। यहाँहरू एकदमै क्रिटिकल कन्डिसन, हाम्रो देशको कन्डिसन कसैसँग छुपेको छैन, त्यसलाई दोहोऱ्याएर काम छैन। त्यस्तो स्थितिमा पनि सर्भाइभ गरेर बस्नुभएको छ, त्यसको लागि धेरै धेरै एप्रिसिएसन गर्न चाहन्छौँ। यहाँहरूले एकदमै ठुलो इफोर्ट गरेर देशलाई चाहिँ जनतालाई देशलाई राहत दिने कामहरूमा इक्वल पार्टिसिपेन्ट भएर बस्नुभएको छ। जति पोलिटिसियनहरू बसेको छ त्यसको लागि एकदमै खुसी लागेको छ। र हाम्रो हामीहरू यहाँ बाहिर बसेको हिसाबले ग्रेटर बोस्टन नेपाली कम्युनिटीमा 15,000 भन्दा बढी गर्छौँ। हामीहरू सब नेपाली परेको बेलामा युनाइट हुन्छौँ। यहाँहरूलाई कुनै पनि किसिमको सहयोग हाम्रो तर्फबाट हाम्रो लेभलबाट चाहिने छ भने हामी खबर पाऊँ। जसरी एनआरएनले पनि यहाँहरूलाई गर्न सक्छ, त्यो एनआरएन भनेको त हामी सबै जुनसुकै अर्गनाइजेसनको पनि पर्यो। त्यसै मध्येमा पनि बोस्टनको ग्रेटर बोस्टन नेपाली कम्युनिटीको पनि आफ्नै पहिचान छ र यो ठुलो अर्गनाइजेसन छ। त्यसको तर्फबाट पनि यहाँहरूलाई उत्तिकै सहयोग हुने यहाँ अवगत गराउन चाहन्छु। धन्यवाद। धन्यवाद उषाजी। So the honorable representative is here, waiting anxiously. We're going to finish the program. And Khatiwaraji, if you can just take a minute and thank the guests because NRN NCC अध्यक्ष हाम्रा सम्माननीय प्रहलाद केसीज्यू र नेपालबाट पाल्नुहुने सुरेश बस्नेतको नेतृत्वमा आउनुहुने व्यापारी वर्गहरूका प्रतिनिधि साथीहरूमा म बोस्टनमा बस्ने व्यापारीहरूको तर्फबाट नेपाल अमेरिका वेलफेयर एसोसिएसनबाट हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ समय थोरै दिएको छ र त्यसैले म सबै मित्रहरूलाई सम्बोधन गर्न असमर्थ रहेको छु र पत्रकार मित्रहरू र हालै मात्रै हामीले नयाँ कन्सेप्ट, नयाँ तरिका र नयाँ किसिमबाट बोस्टनमा नेपाल मार्केटको नामबाट नेपाली उत्पादनहरूलाई र नेपालमा उत्पादन भएका खानेकुराहरूलाई अमेरिकामा अरू मुलुकका मान्छेहरूले जस्तै गरेर बारकोड लगाएर
यहाँ ल्याएर अनि अमेरिकाबाट इजाजत प्राप्त गरेर यहाँ बिक्री वितरण गर्ने र नेपालीहरूको उत्पादन नेपालीहरूकै घर घरमा पुर्याउने उद्देश्यले नेपाल मार्केट नामको संस्था खोलेका छौँ र त्यसका सञ्चालक युवराज रायमाझी यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि म यहाँ उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँ थुप्रै साथीहरू हुनुहुन्छ, तर म दुईटा शब्द मात्रै भन्न चाहन्छु। म लामो समयदेखि 31 वर्षदेखि नेपालको व्यापार निर्यात व्यवसायमा संलग्न रहेको मान्छे भएको हुँदा र अहिलेका जो प्रतिनिधि मण्डलका नेतृत्व गरेर आउनुभएका सुरेश बस्नेतज्यूसँग पनि केही समय मैले काम गरिसकेको छु र उहाँले जुन किसिमबाट जुन सोचबाट सरकारमा र जनतामा र जुन व्यवहार जुन किसिमको द्वन्द्वको कारणबाट नेपाललाई एकदम अप्ठ्यारो परिस्थितिमा पनि आफ्नो नेतृत्व प्रदान गर्दै यहाँसम्म आइपुग्नु भएको छ। म उहाँलाई के वचन दिन चाहन्छु भनेदेखि हामी अमेरिकामा बस्ने व्यक्तिहरूले विभिन्न किसिमबाट जस्तै नेपालको उत्पादनहरूलाई अमेरिकाको बजारमा बिक्री वितरण गर्नको लागि हामी सम्पूर्ण रूपमा उहाँलाई सहयोग गर्न तयार छौँ र उहाँले भन्नुभएको छ नेपालमा लगानी गर्ने एनआरएनहरूलाई हामी प्रोत्साहित गर्छौँ भनेर जुन भन्नुभएको छ, हामीलाई लाग्छ एकदम स्पष्ट भन्नुपर्दा हामीलाई नेपालमा लगानी गर्न शङ्का लागिरहेको छ र नेपालकै मान्छेहरूले लगानी गरेर अमेरिकाको बजार प्रवर्धन गर्ने क्रममा चाहिँ हामी एकदम सक्रिय रूपमा उहाँलाई सहयोग गर्न सक्छौँ। हामी उहाँ लगानी गर्ने मैले नै लगानी गरेको छु कतिपय ठाउँमा, यहाँबाट फोन गर्दाखेरि त्यहाँबाट हामीलाई धम्की आएको छ, हाम्रो सुरक्षा छैन, आर्थिक सुरक्षा नभएको हुनाले त्यो वातावरण तयार भएपछि हामी लगानी गर्न सक्छौँ। जुन क्रियाशील भएर तपाईँहरूले सहयोग गर्न कोसिस गरिरहनु भएको छ लगानी भित्र्याउनको लागि, जुन नेपाल सरकारले जुन किसिमको नीति अवलम्बन गरिरहेछ लगानी भित्र्याउनको लागि त्यसको हामी स्वागत गर्छौँ। तर हामी अहिले विश्वस्त भएका छैनौँ, हामी उहाँ लगानी गर्न अहिले तत्कालै तयार भइसकेका छैनौँ र यो वातावरण र यो क्रियाकलापहरू यहाँले अगाडि बढाउनु भने हामी यो काम गर्न सक्छौँ। यति भन्दै अमेरिकामा नेपाली उत्पादन भएका वस्तुहरू एक स्टेप वान स्टेट वान पिपुल वान प्रोडक्टको हिसाबले हामी यहाँ मार्केट प्रमोसन गर्नलाई हामी तयार छौँ। यसको लागि तपाईँहरूको रूपमा हामी सहयोगको रूपमा काम गर्छौँ। नेपालमा 3 करोड मान्छेले उत्पादन गर्छन् भने अमेरिकामा 30 करोडले खरिद गर्ने भएको हुनाले बजारको लागि कुनै समस्या छैन। तर नेपालको गुणस्तरमा विश्वास नभएको कारण, नेपाललाई पहिचान गर्ने किसिमका कुनै पनि हाम्रा तरिकाहरू नभएको कारण र व्यापारी नर्म्स र इथिक्सको अनुरूप नचलेको कारणबाट अमेरिकामा बजार प्रवर्धन गर्न नसकिएको। इभन यसका आयोजक जो हुनुहुन्छ प्रहलाद केसी, उहाँ पनि व्यापारी नै हुनुहुन्छ। हामीहरू सबै उहाँको नेतृत्वमा काम गर्न तयार छौँ र यसको लागि नेपाल चेम्बर अफ कमर्स, एनआरएन, एनसिसी र यहाँ रहेका जति पनि व्यापारी सङ्घ संस्थाहरू संयुक्त रूपमा काम गर्न सकेमा राम्रो हुन्छ भन्ने मलाई विश्वास गर्दै आफ्ना 2 शब्द सुन्छु। धन्यवाद। So in closing, I did see Bhuvan Gurung here. I don't know where Bhuvan Gurung is. He's NRN ICC member from USA. So Bhuvanji, thank you for coming. What I want to do is thank all the members of Chamber of Commerce for gracing us with your presence and sharing your ideas. And the President heard your message, and I'm sure you'll bring it to the board and we'll discuss. So thank you so much for coming. Also, I want to thank the Honorable Representative Wong for coming and giving us the proclamation in this short notice. We appreciate it deeply. And then our special thanks to our host, Praladji, our President, which you did say that he has provided us great leadership, and I'm sure that someday you will have some Nepali sitting next to you due to his leadership. I mean, he has brought the NRN NCC USA to a great place. I mean, he's become president only for the past 8 months, and in this 8 months, he's done under your leadership, and we look forward for more membership. So, we don't know how your shoes will be filled. So, at this time, our President of Chamber of Commerce would like to give a token of appreciation to our representative.
So they're giving you a flag of Nepal. ठुला